हुन्छ आज चाहिँ मेरो भिडियोमा हजारको एउटा सानो क्लिप मैले हाल्न लागिरहेको छु है। यो चाहिँ हजारको एउटा इमर्जेन्सी मिटिङ बसेको मैले भिडियो हाल्न लागिरहेको छु। यसमा चाहिँ यो एकदम सिरियस कुनै पनि छैन, हाम्रो केटाहरू खालि हँसी मजाकमा गर्छ। अनि हाम्रो सानो त्यो क्लिपहरू म तपाईँलाई देखाउन लागिरहेको छु। यसलाई कसैले पनि सिरियस नलिदिने है, किन भन्दाखेरि यो अफिसियली पनि होइन, जस्ट 10 जना केटाको ग्रुपमा 10 जना भेला भएको कारणले गर्दा मात्र यो एउटा सानो मिटिङ राख्न लागिरहेको छु। हेर्दै गर्नुहोस् है। हुन्छ, म चाहिँ अहिले घरबाट निस्किसकेको छु अनि प्रवेश दा आउँदै रहेछ, तल गाडी छ। अनि हामीहरू चाहिँ आज हजारको मिटिङ, यहाँ चाहिँ हाम्रो हजारको सबैभन्दा सानो कान्छा भाइ हो। अनि हामी चाहिँ आजको जुन चाहिँ मिटिङको सेन्टर चाहिँ हाम्रो प्रशान्त दाको घरमा छ र हामी त्यहीँनिर जाँदैछौँ। केटाहरू 1-2 जना त भेला भयो भन्दैछ, अब हेरौँ को आयो को आएन। लु, हजारेको हाम्रो केशर दाजु पनि आइपुग्नु भयो बजारबाट, प्रभुजी 1। लु, अब चाहिँ हामी गएको। यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ लिङ्गे तिलकपुरा भनिन्छ। अनि त्यहाँ पारी तामसाङ जानु पर्यो भने तपाईँहरू यही बाटो हो होइन। अनि अङ्कल पनि हुनुहुन्छ, अङ्कल आइपुग्नु भयो। अङ्कल पनि यहाँ पारी तामसाङको लिङ्गेलाई साह्रै माया गर्नुहुन्छ, लिङ्गे आइरहनुहुन्छ, उसको साथी यहाँनिर बेसी छ क्या। अनि यो हाम्रो गाउँ प्रसन्दाको घर यहाँनिर बनिँदैछ। अस्तिको दिन मात्र यहाँनिर बिम ढलाइ गरेको छ। ल, अब चाहिँ हामी यहाँनिर मिटिङमा हामी एटेन्ड हुन आँटेको छौँ। अफिसको दैलो चाहिँ बन्द छ। हो बन्द छ क्या, हो लन्च ब्रेक पो हो क्या, हो ढकढकाउ न। हाम्रो यहाँनिर हजारको केटाहरू यहाँ भेला भइसकेको छ। गाउँले परदेशी विदेशी भएको नभएको केटाहरू यहाँनिर आजको हाम्रो मिटिङमा चाहिँ हामी भेला भइसकेका छौँ। यो जुन चाहिँ ट्रफीहरू देख्नुहुँदैछ, यो चाहिँ हाम्रो प्रशान्त दाले होइन एक समयमा यो ट्रफीहरू जितेको चाहिँ। फुटबल एकदम राम्रो खेल्थ्यो क्या। हाम्रो मिटिङ चाहिँ अब सुरु हुन आँटेको छ। यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ अब जति यो मिटिङ भइसकेर चाहिँ यहाँ एकदम पुरा डान्सहरू हुन्छ हो। डान्सरहरू आएको छ आज होइन, आज हेर्नुपर्छ है। एक सर चिया खाएर माथि जाउँ भनेको नि त। चिया ल्याउने तर म आज एउटा भन्छु, यहाँ बसेरै भन्छु। के भन्ने आज त फाइन पक्का पक्की हुन्छ 15 तारिक आज हो। ए यो लिएर आएर सेक्रेटरी प्रेसिडेन्टको त के इज्जतै छैन त यहाँ। पैसाको मात्रै किन कुरा गर्छ तिमीहरू? अरू थुप्रै कुरा छ भन् तैँले। होइन, म हजारेको एकदम एकछिनमा स्टार्ट भएको छ मिटिङ। ग्रुपको फर्स्ट सेक्रेटरी खुसी लागेको छ, किन भन्दा हामी 10 जनामा सबै 10 जना कम्प्लिट हामी भेला भएका छौँ। टिमहरू हजारको टिमहरू। लु, यहाँ हाम्रो सेक्रेटरी साहब हो। लु सुरु गरिदिउँ नि दाजु। लु, विशेष है आजको यो मिटिङ सञ्चालन गर्नुभन्दा अघि पहिले चाहिँ सबैलाई जय हजारे। आज धेरै समय पश्चात चाहिँ अब हामी यसरी हजारे चाहिँ 10 जनामा 10 जनाको टिम चाहिँ विशेष गरी अब कुनै पनि अब मिटिङ सञ्चालन गर्नको निम्ति हामीलाई सभापतिको एकदमै आवश्यकता पर्न जान्छ है। र विशेष गरी आजको सभापति चाहिँ म हाम्रो एकदमै प्यारो भाइ होइन, जो चाहिँ भर्खरै मात्र बाहिरबाट आउनु भएको छ होइन, प्रभात सुब्बालाई चाहिँ आजको मिटिङ समर्थन छ होइन सबैको एउटा। र विशेष आजको यो मिटिङ डाक्नुको एउटा मुख्य कारण चाहिँ र विशेष अब अलिक डिसिप्लिनमा आउँछ। विशेष आजको यो मिटिङ डाक्नुको मुख्य कारण चाहिँ के हो भने हामी सर्वप्रथम त यसरी 10 जनामा 10 जना यसरी भेला हुनु चाहिँ एकदमै यो चाहिँ ठुलो कुरो हो होइन। करिब अब 2 साल बाद चाहिँ हामी यसरी 10 जनाको टिम चाहिँ यसरी भेला भयौँ। र यसको निम्ति चाहिँ हामी अचानक त्यो टेलिफोनिक होइन मार्फत चाहिँ हामी चाहिँ एउटा इमर्जेन्सी मिटिङ गरौँ भनेर चाहिँ विशेष आजको मिटिङ चाहिँ डाकिएको हो। र विशेष आजको मिटिङको मुख्य एजेन्डा त केही पनि छैन। अब यसरी 10 जनामा 10 जना भेला हुँदा चाहिँ सबै केटाहरू चाहिँ खुसी भएर चाहिँ होइन आजको यो मिटिङ डाक्नु चाहिँ सफल भयो। र अर्को कुरो चाहिँ के हुन जान्छ भने विशेष गरी आजको मिटिङ डाक्नुको एउटा
दुईवटा मुख्य कारण छ, त्यसबाहेक अन्य अन्य विषयहरू पनि छ र त्यो मुख्य कारण चाहिँ म बताउन चाहन्छु कि आजभन्दा करिब 2-3 महिना अघि होइन हाम्रो भाइ प्रभात आउँदैछु म होइन बाहिरबाट सर्बियाबाट आउँदैछु र सर्बियाबाट आएपछि चाहिँ म कुनै न कुनै एउटा ट्रिट दिन्छु भन्ने एउटा जुन चाहिँ वचन हामीलाई दिएको थियो ग्रुपमा होइन त्यो रहेको छ। केटाहरूले भुलेको छैन त्यो विषयवस्तु। अनि अर्को कुरो चाहिँ भर्खरै हाम्रो अब नवा होइन विवाहित दुल्हा होइन हाम्रो भाइ अभिषेक भाइ हुनुहुन्छ होइन, उहाँलाई पनि वान्स मोर होइन हजारेको तर्फबाट एकदमै विवाह गरेको खुसीमा बधाई दिन चाहन्छु र उहाँकोबाट पनि अब हामीले एउटा केही एउटा सानो एउटा ट्रिट त एक्सपेक्टेसन राखेको छौँ होइन, किनकि अब है हामी एउटा हजारे चाहिँ एउटा अब मतलब एउटा ग्रुप मात्रै नभएर चाहिँ एउटा हामी के अरे परिवार पनि हो होइन। अर्को कुरो चाहिँ के भने अन्त जुन चाहिँ अस्ति हाम्रो एउटा मिनट बुकमा एउटा रिटर्नमा भएको थियो, यदि 15 तारिकभित्र सम्म चाहिँ पैसा बुझाएन भने चाहिँ 50 रुपियाँ गरेर फाइन गरिनेछ होइन। आज 15 तारिक हो र जसको दिएको छैन 50 रुपियाँ हाम्रो केसियरले एज अ सेक्रेटरी मेरो अर्डर होइन 50 रुपियाँ एड गर्दा हुन्छ। म त टिप्छु पढाइदिइहालेको मैले त पढाइदिइहालेको। आजसम्म डेटमा जसले दिँदैन अस्तिको बाँकीहरू 50 रुपियाँ अवश्य फाइन लाग्छ। फेरि म एउटा केसियरको उसले मेरो एउटा होइन मैले हाम्रो ग्रुपको सबैजना मैले एउटा पावर पनि लाग्छु हो। यदि आजसम्म कसैले पनि दिएन भने 50 रुपियाँ फाइन लाग्छ। यदि यो महिना भएरमा जसले दिँदैन फेरि 50 रुपियाँ फाइन लाग्छ, जसले दिँदैन 100 रुपियाँ। दाजु यो पहिले क्लियर गर्नु नि है, अलमल हुन्छ नि त। यसमा शिव भाइको चाहिँ अब क्लियर भयो, उसको चाहिँ फाइन लाग्दैन, डिस्काउन्ट छ। यो चाहिँ शिव भाइको अब उसको चाहिँ फाइन लाग्दैन। मेरो यो छ पिता हो भन्छ मैले अब 400 दिनु पर्यो। भाइको 300 छ, कति छ? 200 छ हो, मैले अब 400 दिनु पर्यो। 400 दिनु, अब 400 दिनु। अब आजसम्म दिएन भने 50 रुपियाँ। अम्बो अन्त दिए त नि त, यो त अस्तिको हो नि त। आज त सबै क्लियर गर्नु भनेको नि त। आज चाहिँ खास मिनट बनाउने आज त सबै क्लियर गर्नु हो भनेको, सबै क्लियर गर्नु भनेको। म दिन्छु अहिले सबै क्लियर गर्नु भनेको आज चाहिँ के गरेको अरे अनि यसको गोजीको भन्दैछ त आफ्नो गोजीबाट निकालेको यता दिएर यता भाग्नै गरेर अभिषेक भाइको 400 उसको फाइन परेन, यसको क्लियर भयो होइन केटा। योपालि चाहिँ मैले स्ट्रिक्टली गरेको छु केटाहरू, के कस्तो लाग्छ। ल यहाँनिर चाहिँ मिटिङ चाहिँ कन्टिन्यू चलिरहेको छ अनि कुन चाहिँ विषय लिएर हामी अहिले टपिक लिएर हामी बात गर्दैछौँ त्यो चाहिँ म तपाईँलाई भन्नु सक्दिनँ, किन भन्दाखेरि त्यसको लागि चाहिँ अलग चाहिँ भिडियो आउनेवाला छ, त्यही भएर चाहिँ यहाँनिर चल्दैछ। होइन 2.25 को यसो 2% यो वर्षभरि के गर्छु म। केटाहरू कोही सिरियस नि मिटिङमा ऊ खै चिया पानी ल्याउनु गएको मान्छे त हराएको भयो त हामीलाई रुङाएर यहाँनिर तिम्रो बोली खै डुप्लिकेट जुङ्गा लाग्यो क्या तिमीहरूले यसको जुङ्गा छैन त ढक्कै भन्यो काटेर कालो स्वाटै पारेर छैन बोली गर्छ। साह्रो भरोसा त लागेन यसले बोल्यो कि ल मालिक बल्ल के ल्याऊ ए स्पेसल बनाएको छ हाम्रो त उयो बर्खन्ते गरेको छैन त, बर्खन्ते भयो त अघि भन्दै मैले भनेको छैन। खाली कप खाली बाँड्यो त मालिकले रोटेसन एक चम्ची रोटेसन लु मलाई हाल्नु लु मुरै पनि हो यतिको भन्छ त पनि यार खान थाले चिया त के हो अन्त पानी घरको फ्यामिलीमा सबभन्दा पहिला कसले दिन्छ भयो भने सुन त मैले
कहाँ नेक्स्ट जानुपर्ने यसको लागि यो इमर्जेन्सी मिटिङ हो नि त अब चाहिँ हाम्रो सबै सरसल्लाहहरू होइन सक्यो किन भन्दाखेरि मैले सबै चाहिँ देखाउनु सक्दिनँ किन भन्दाखेरि अहिले नै भनिहालेँ नि होइन हाम्रो प्लानहरू फेल हुन्छ त्यही भएर अब अर्को महिना तपाईँले देखिहाल्नुहुन्छ फर्स्ट विकमा के कसो हुने होला छ चम्चा अलिक धेरै लिएको हुन्छ प्रसन्नहरू खानु त्यस्तो दामी बनाएर ल्याइदियो कस्तो रोटी गरेको टाढतिर नजाइ एउटा भयो फेरि म त्यस्तो टाइम बनाएर अभिषेक भाइ गयो तँ ढिलो गरिस् किन के गर्नु गएको आलु मिमी बनाउनु आधा घन्टा लाग्छ मोटामोटी 24 मिनेट भयो अस्ति गएछौ भनेर देखिएर भयो लागेन पिरोमा ए उयो डेट चाहिँ फिक्स भएन डेट चाहिँ फिक्स भएको छैन तर फर्स्ट विक अब सुदीपले कन्फर्म पैसा चाहिँ 25 तारिखभित्र कलेक्सन गर्छु होइन 15 भएको छ 15 राम्रो प्लान भएको 15 म कहाँ छ मेरो पनि छ नि कस गरे पावर गर त बोल्न बिहान साह्रो पार्छ केटा बेसी बल नगर है जोइन गर त लु डेट खोल्नु हुन्छ आजको हाम्रो मिटिङ यति नै थियो अनि जस्ट हाम्रो आजको चाहिँ के हो भन्दाखेरि चाहिँ हजारेको चाहिँ 10 जना भएको कारणले गर्दाखेरि आज हाम्रो अचानक यहाँ मिटिङ बस्नु पर्यो र मिटिङ सफल पूर्ण पनि भइसकेको छ अब यहाँबाट हामी छुट्टिन लागेको छ विशेष गरी हजार चाहिँ के हो भन्दा चाहिँ एउटा सोसियल वर्क गर्ने केटाको एउटा ग्रुप हो र त्यति मात्र होइन हाम्रो हजारको केटाहरूले काम मात्र होइन तर इन्जोय पनि गर्छ अनि त्यही अलिकति सरसल्लाह थियो र आज हाम्रो मिटिङ यहाँनिर समाप्त भएको छ अनि सफल भएको छ हुन्छ आजको मेरो भिडियोलाई फेरि पनि यतिमा राख्दै हजुर सबैजनालाई बाबा फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ जय हजारे